So hello everyone, this is Sumitra Magrati and welcome to my channel. Since today's video is very special, it's been around 5 years. Mero baini chai Australia gayeko and she's coming on 8th July, which is 2 days after today. So hamile chai maile ra mero baini chai ke socheko bhane mom dad lai jasari pani airport samma lagne अनि सरप्राइज दिने भनेर चाहिँ सोचेको. सो अहिलेसम्म चाहिँ प्लान गरे अनुसार गइरहेको छ. सिन्स टुडे इज या 6 जुलाई, सो इट रिमेन ओन्ली 2 डेज. सो इट्स बिन सो हार्ड फर मी है मम ड्याडलाई चाहिँ कन्भिन्स गराउन, के अब त्यहाँसम्म लग्नलाई त गोर्खादेखि काठमाडौँसम्म लग्नलाई त इट्स नट इजी नि त. सिन्स हामीहरूको चाहिँ आफ्नै पसल भइसकेपछि पसल छोड्न मिल्दैन एन्ड अफ घर छोड्नलाई अलिक गाह्रो हो नि त. त्यही पनि मैले चाहिँ यस्तो केही भनेको छु जसले गर्दा चाहिँ मम्मले ओके वी विल बी देयर भन्नुभएको छ. अब लेट्स सी, अब 2 डेज बाँकी छ, के हुँदै जान्छ. सो मम्मी हामी कहाँ जाँदैछौँ? हामी गोर्खा टु काठमाडौँ. गोर्खा टु काठमाडौँ है? किन जाँदै मम्मी? हामी ब्याङ्कमा एउटा सानो काम भएको कारणले. ब्याङ्कमा सानो काम भएको कारणले होइन? ल मामालाई भयो. कतिको एक्साइटेड छस्? एकदमै. फाइनल्ली 4.5 वर्षपछि अङ्कल आन्टीलाई भेट्दैछ त्यहाँ. तर हामीलाई सरप्राइज दिनुपर्ने नि तिमीहरूलाई नभनेको भयो. आउनु भयो सुमित्रा दिदी. यति आउनुभयो सुमित्रा दिदी. आउँदै हुनुहुन्छ अङ्कल आन्टी चाहिँ उहाँ बसिसक्नु भयो है. आइदिनु भएको छ. यस्तो गर अब कसो गर भने त्यही मेनु लुकाएर आउँछ कि. मेनु लुकाएर आउँछ त्यो भेरु पछाडि पछाडि आऊ कि हामी यसरी होइन सुस अगाडि जान्छ कि हामी पछाडि भिडियोको लागि मात्र गर्ने. तपाईँ त्यहाँ बस्नु अनि आउँछ है. हामी मुनाहरूलाई उभर है मम्मीहरूलाई क्या तपाईँ साइडतिर गर्नु भिडियो त गर्नु पऱ्यो नि. मलाई हाँसो लाग्छ तपाईँ हाँसेर बस्नु त गएर जानु ल. हामीले चाहिँ होइन उहाँलाई चाहिँ अस्ट्रेलियाबाट वेडिङको लागि यहाँसम्म बोलाएको छ. खै तपाईँको लुका है मुझे नि. हामीले चाहिँ तपाईँले र मैले यसै भिडियो गरेर हिँडेँ जस्तो गरेँ. मुख लुका न, मुख लुका यसरी दुइटा गरेर यसरी हिँड. चुप जानु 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 जान सुषमा. हामी टाढै बस्छौँ कि.
मुखलुका है मुखलुका ना ना मुखलुका ना मुखलुका Maskola, Maskola, Sarpa. मिटिङ जानु यो यो नि समात्नु लाउनु सपना जस्तो भयो क्या कस्तो ठिकै सपनामा आज पनि